आफ्नो पार्टी छोडेर चुनावी राजनीति बाहिरै बसेको नेत्रविक्रम चन्द नेतृत्वको समूहमा काम कारवाहीलाई नेकपा अध्यक्ष प्रचण्डले अतिवादी गतिविधि भनेका थिए। उनले अतिवाद नियन्त्रण गर्न सरकारले राजनीतिक र प्रशासनिक उपाय अपनाउने भनेका थिए। प्रचण्डको भनाइबारे धेरैको प्रतिक्रिया नकारात्मक अथवा त्यस विपरीत नै आइराखेको थियो। त्यसको केही समयपछि सरकारले 28 फागुन 2075 नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको धेरैलाई सरप्राइज नै लागेको थियो। सुरक्षा निकायसँग समेत कुनै सुझाव नलिई प्रतिबन्ध लगाएको भनेर कतिपयले सरकारी निर्णयको विरोध पनि गरेका थिए। त्यसयता नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र बल र राष्ट्रिय अनुसन्धान विभागले यो मामिलामा वार्ताबाट समाधान खोज्नुपर्ने भन्दै आएका थिए। सरकारले प्रतिबन्ध लगाएको 2 वर्षपछि अर्को सरप्राइज दिने गरी विप्लव समूहसँग एउटा वार्ता गरियो र 3 बुँदे सहमति गरेर केपी ओली सरकारमा उनीहरूलाई फेरि खुला गर्ने निर्णय गरियो। केपी शर्मा ओली नेतृत्वको वर्तमान अथवा त्यतिखेरको सरकारसँग वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आउने तयारी गरेका विप्लवले 2039 सालमा अखिल छैठौँबाट राजनीतिक यात्रा सुरु गरेका थिए। सशस्त्र युद्ध थालेका बेला उनी माओवादी निकट विद्यार्थी सङ्गठन अनिराशयु क्रान्तिकारीका उपाध्यक्ष थिए भने पार्टीको ललितपुर जिल्ला सचिवको जिम्मेवारी जुन घरमा प्रचण्डले सेल्टर लिनुभएको थियो त्यहाँ सेनाले माथिबाट गोलीबारी गर्यो। पूर्व माओवादी नेता तथा हाल नेकपा सांसद राम कार्की भन्छन् अध्यक्षलाई त्योभन्दा पहिले सिफ्ट नगरेको भए उहाँ टार्गेट हुनुहुन्थ्यो। राप्तीको विशेष ब्युरो इन्चार्जका रूपमा विप्लवले त्यसबेला प्रचण्डको सुरक्षा र व्यवस्थापनको जिम्मेवारी सम्हालेको कार्की बताउँछन्। सैनिक आक्रमणबाट प्रचण्डलाई बचाएकी कारण पार्टी वृत्तमा विप्लवको प्रशंसा भएको नेताहरू बताउँछन्। 2063 सालमा आइपुग्दा उनी तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डको विश्वासका पात्रका रूपमा देखिएका थिए तर शान्ति प्रक्रिया सुरु भएसँगै प्रचण्डसँग टाढिँदै गए। रुकुमको चुरबागमा 2062 असोजमा भएको बैठकपछि तत्कालीन 7 दलीय गठबन्धनसँग रोल्पामा वार्ता भएको थियो। पछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार र तत्कालीन माओवादी बीच भारतको नयाँ दिल्लीमा वार्ता तय भयो। वार्ता टोलीमा बाबुराम भट्टराई, कृष्णबहादुर महराहरू परे। प्रचण्ड 12 बुँदे सहमतिमा हस्ताक्षर गर्न दिल्ली गए। विप्लव रोल्पामै शान्तिवार्ताका लागि सिक्लेसबाट प्रचण्ड बाबुरामहरू काठमाडौँ आउँदा सुरक्षा व्यवस्थापन सहितका सबै जिम्मेवारी परशुमान पुन अनन्तले पाए। त्यसबेला माओवादीको भेरी कर्णाली ब्युरो इन्चार्ज रहेका महेश्वर जङ गहत्रा सम्झन्छन् नेताहरूको सुरक्षा र व्यवस्थापन सम्बन्धित ब्युरोबाट हुन्थ्यो। उपत्यका विशेष ब्युरो इन्चार्ज भएकाले नेता पुनले अध्यक्षहरूको व्यवस्थापन गर्ने जिम्मेवारी पाउनुभएको थियो। पुन उपत्यका ब्युरोसँगै जनमुक्ति सेनाको डेपुटी कमान्डर समेत थिए। त्यस यता विप्लव भने प्रचण्डबाट क्रमशः टाढिँदै गए। सेना समायोजनको प्रक्रियामा विप्लवले प्रचण्डको विरोध गरे। महापतन नामक पुस्तकमा प्रचण्ड बाबुरामले 2061 सालमा जनमुक्ति सेनालाई समाप्त परिदिएको विप्लवको भनाइ छ। त्यसबेला क्रान्तिको कार्यभार पुरा नभएको बताउँदै मोहन वैद्यले पनि शान्ति प्रक्रियाको बाटोमा असन्तुष्टि जनाइरहेका थिए। पछि क्रान्तिकारी आन्दोलनलाई प्रचण्ड बाबुरामको आत्मसमर्पणवाद र विसर्जनवाद बाट रक्षा गरेको भन्दै 2061 सालमा मोहन वैद्य किरणको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन भयो। सिपी गजुरेल, रामबहादुर थापा, बादलसहित विप्लव पनि यही तर विप्लवले आफूलाई वैद्यको नेतृत्वमा पनि धेरै समय टिकाउन सकेनन्। उनले 8 मङ्सिर 2071 प्रकाण्ड धर्मेन्द्र बास्तुला कञ्चन लगायतलाई लिएर नयाँ पार्टी घोषणा गरे। नेताहरूले मुलुकलाई जनयुद्धको गन्तव्यमा देशलाई नपुर्याइ जनतालाई धोका दिएको बताउँदै उनले एकीकृत जनक्रान्तिको अवधारणालाई अघि सारे र संसदीय व्यवस्था र वैज्ञानिक समाजवादको विषयमा जनमत सङ्ग्रह हुनुपर्ने माग राख्दै आएका थिए। विप्लवको पार्टीले 2074 सालमा भएको स्थानीय तथा प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गर्यो। चुनावलाई रणनीतिक रूपमा उपयोग गर्ने वा पुरै बहिष्कार गर्ने भन्नेमा छलफल भयो। अन्त्यमा विप्लवका नेताहरूले संसदीय व्यवस्थाको विरोध गर्दै चुनावमा नजाने निर्णय गरे। चुनाव ताका विप्लव समूहले विभिन्न नेताहरूलाई लक्षित गरेर बम विस्फोट पनि गरायो।
जनकारवाहीका नाममा समूहले हिंसात्मक गतिविधि अघि बढायो। 2074 सालमा भारतीय अभिनेता सलमान खानलाई नेपाल ल्याउने तयारी भएकै बेला समूहले त्यो नरोकिए भयानक परिणाम आउने चेतावनी दियो। अनन्त भ्रमण रोकियो, रद्द भयो। नेपाली संस्कृतिमाथि हस्तक्षेप हुने कार्यक्रम गर्न नदिने समूहको दाबी थियो। घुसको बार्गेनिङ गरेको अडियो र सार्वजनिक भएपछि पूर्व मन्त्री गोकुल बास्कोटाको घरमा लक्षित गरेर समूहले बम विस्फोट गरायो। राज्यलाई कर नतिरेको भन्दै दूरसञ्चार कम्पनी एनसेल प्रालीको दर्जनौ टावर आगजनी भए। नखु स्थित एनसेलको मुख्यालय गेट अगाडि 11 फागुन 2075 विस्फोट हुँदा सिंह प्रताप गुरुङको मृत्यु भयो, दुईजना घाइते भए। समूहले 24 फागुन 2075 वैदेशिक रोजगारी व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा पनि विस्फोट गरायो। श्रृङ्खलाबद्ध विस्फोटमा नागरिक र विप्लवकै नेता कार्यकर्ताको ज्यान जान थालेपछि 23 साउन 2075 पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ गर्दा भेटिएको एउटा डायरी सरकारसम्म पुग्यो। त्यसमा विप्लव समूहका बैठकका गोप्य विषय मात्र लेखिएका थिएनन्। पार्टी बैठकमा आगामी कार्यदिशाबारे भएका छलफल र बाट टिपोट गरिएका कुराहरू पनि थिए। त्यहाँ केपी शर्मा ओली प्रचण्ड र लगायत सोबेटोज गर्ने उल्लेख थियो। त्यही विषयमा उल्लेख गरेर प्रधानमन्त्री ओलीको मन्त्री परिषदले 28 फागुन 2075 विप्लव समूहमाथि प्रतिबन्ध लगायो। पार्टी गतिविधिमाथि प्रतिबन्ध लगाएसँगै प्रहरीले समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्ने गतिविधि अख्तियार गर्यो। समूहका प्रभावशाली नेताहरू धर्मेन्द्र बास्तोला कञ्चन, हेमपन्त प्रकाश ओली सुदर्शन, उमा भुजेल माइला लामा लगायत पक्राउ परे। पक्राउ परेका मोहन कार्की जीवन्त लगायत पोलिट ब्युरो सदस्य र अन्य नेताहरू पार्टी परित्याग गर्दै सत्तारूढ दलतिर लाग्न थाले। सरकारले पार्टी परित्यागको घोषणा गर्नेलाई छाड्न प्रहरीलाई अनौपचारिक निर्देशन पनि दियो। त्यसबाट विप्लव समूह क्रमशः कमजोर बन्दै गयो। यही अवस्थामा बीच 5 असार 2076 सर्लाहीको लालबन्दीमा समूहका नेता कुमार पौडेल प्रहरी कारवाहीमा मारिए। प्रहरीले पक्राउ गरेर गोली हानेको बताउँदै सत्तारूढ नेकपा नेता जनार्दन शर्माले संसदमै विरोध जनाए। अन्य पार्टीले पनि सरकारको विरोध गरे। पछि मानवाधिकार आयोगले पनि पक्राउ गरेर प्रहरीले गोली हानेको निष्कर्ष निकाल्दै संलग्न प्रहरीहरूलाई कारवाहीको सिफारिस गर्यो। 25 असार 2076 विप्लव समूहका कार्यकर्ताले हानेको गोलीबाट भोजपुरमा प्रहरी जवानसहित सञ्जीव राईको मृत्यु भयो। त्यसपछि समूहले विभिन्न राजनैतिक दलबाट पाउँदै आएको सहानुभूति पनि गुमायो। एक वर्षपछि 23 मङ्सिर 2077 मोरङमा शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या गरेपछि समूह विरुद्ध जनस्तरमै आक्रोश बढ्यो। प्रहरी पनि थप आक्रामक बन्यो। यी घटनापछि गन्दै गएका विप्लव हालै भएको केन्द्रीय कमिटी बैठकमा वार्तामा बस्नु नै उपयुक्त हुने निचोडमा पुगे। सरकारबाट वार्ताका लागि ठोस प्रस्ताव आएपछि उक्त बैठक बसेको विप्लव समूहका एकजना केन्द्रीय नेता बताउँछन्। विश्लेषक श्याम श्रेष्ठ यो सहमतिबाट उत्साहित भइहाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। श्रेष्ठले अनलाइन खबरसँग भने, विप्लवजीहरू आफ्नो पार्टीमाथि लागेको प्रतिबन्ध फुकाउने र कार्यकर्ता छुटाउने राजनीति उपाय खोजिरहनु भएको छ। यो सहमति त्यसकै एउटा पाटो हुनसक्छ, तर विप्लव समूह शान्तिपूर्ण राजनीतिको बाटोमा आउनु नै स्वागत योग्य कदम भएको ठान्ने ठूलो समूह नै छ। विप्लव समूहको पोलिट ब्युरो सदस्य छाडेर अघिल्लो वर्ष सत्तारूढ पार्टी प्रवेश गरेका नेता मोहन कार्की जीवन्तले भने, सहमति स्वागत योग्य कदम हो, विप्लवजीलाई शुभकामना छ। उनले पार्टीभित्र आफूले पहिलेदेखि भएको अथवा भन्दै आएको कुरा अहिले पुरा भएको बताए। विप्लवजीले जुन बाटो लिनुभएको थियो त्यसले छापामार वा आत्मसमर्पणतिर लैजाने थियो। उनले अनलाइन खबरसँग भने, युद्धको प्रयोग 10 वर्षमा भइसकेको थियो। क्रान्तिको कुरा 2-4 बम पड्काएर हुने थिएन। त्यसैले पार्टीमा हुँदा पनि मैले गलत कार्यनीतिलाई रोक्नुपर्छ भनिरहेको थिएँ। विप्लवजी अब सरकारसँगको समझदारीका विषयमा इमान्दार हुनुपर्ने उनको भनाइ छ। नेकपा सांसद राम कार्की पनि सहमतिलाई स्वागत गर्न चाहन्छन्। उनी भन्छन्, फौजी लडाईँले मात्र केही हुने थिएन, अब विप्लवजीहरूलाई राजनीतिक लडाईँ लड्न प्रेरित